नमस्कार। आज मैले हजुरहरूलाई इस्कुस खेती के कस्तो खेती हो, यसलाई कसरी गर्न सकिन्छ, यो कस्तो ठाउँमा हुन्छ, यसबाट कस्तो किसिमको हामीले मुनाफा लिन सक्छौँ, यसलाई कसरी गर्ने, यी विषयहरूमा महत्त्वपूर्ण जानकारी दिनेछु। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला। सबभन्दा पहिला यो खेती नेपालका अधिकांश भूमिमा हुने गर्दछ। यसलाई अत्यन्तै सरल तरिकाले, अत्यन्तै सहज, अरू खेतीभन्दा धेरै सहज तरिकाले गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा यातायातको असुविधा भएको हुँदा यसलाई बिक्री वितरण गर्न गाह्रो परिरहेको हुन्छ। यो खेती अत्यन्तै सरल छ र यसको वेट पनि एकदमै राम्रो आउँछ, अत्याधिक फल्छ, रोग पनि लाग्दैन र यस्तो खेती हाम्रो नेपालको कुना कुनामा हामीले गर्न सके हामी जस्ता धेरै युवाहरू विदेशिनु पर्दैन। यस्ता धेरै खेती छन् जो अति सरल तरिकाले, अति कम लगानीमा हामीले गर्न सकिन्छ। र साथीहरू, यस्तै खेतीको लागि हाम्रो नेपाल सरकारले हामीले उब्जाएका विभिन्न खाद्य वस्तुहरूको राम्रो बजार व्यवस्थापन गरिदिने, यातायातको सुविधाहरू हुने भने हामी धेरै जसो नेपालीहरू यस्तै विभिन्न किसिमका खेतीहरू लगाएर हामीले धेरैभन्दा धेरै नाफा लिन सक्छौँ। अब म चर्चा गर्दैछु यो खेती कसरी गर्न सकिन्छ, यो खेतीबाट कति आम्दानी हुन्छ, कस्तो तरिकाले गर्ने भनेर म तपाईँहरूलाई अत्यन्तै सर्टकटमा म सम्झाइदिन्छु। सबभन्दा पहिला यो खेतीलाई जति सक्दो हामीले मल हाल्नु आवश्यक छ। कम्पोस्ट मल, डिएपी, युरिया, पोटास पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अरू जिङ्क, सल्फरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। व्यवसायिक गर्दै हुनुहुन्छ, धेरै लगाउनु भएको छ भने प्रारम्भिक मलले मात्र नपुग्न नि सक्छ। यदि पुग्छ भने तपाईँहरूले गाई बस्तु, कुखुरा, बाख्राको मलहरू अत्याधिक प्रयोग गर्नुभयो भने धेरै फल्छ, राम्रो फल्छ। र यसलाई सबभन्दा धेरै चाहिने भनेको मल र मेन कुरा, फेरि दोस्रो कुरा भनेको थाँक्रा। हामीले गाउँघरतिर यस्तै साधारणतया यस्तै बुटाहरूमा यस्तै 2-4वटा बाँसहरू गाडेर 1-2टा झाल लगाउने चलन छ। मैले कुरा गर्दैछु व्यावसायिक रूपमा लगाउने कुरा। व्यावसायिक रूपमा लगाइसकेपछि हामीले 10 रोपनी, 20 रोपनी अथवा 5 रोपनी मिनिमम, होइन, 2 रोपनीबाट माथि लगाउन सकिन्छ। यसरी लगाउँदा हामीलाई गाडी तरकारी यो निस्किन्छ। त्यसपछि हाम्रो थाँक्रा बलियो भएन भने ढल्ने र हामीलाई फल्ने बेलामा यसको झाल पनि एकदम गरुङ्गो हुन्छ, यसका फल पनि एकदमै गरुङ्गा हुन्छन्, वेट हुन्छ। त्यसकारण त्यो धान्न सक्दैन। तसर्थ हामीले यसलाई पर्मानेन्ट गर्ने हो भने यसलाई पिल्लरहरू हालेर तारहरू कसेर गर्न सकिन्छ, फलामका किलाहरू गाड्न सकिन्छ। बाँसहरू छन् भने बाँसहरू मजासँग गाडेर तारहरू, बाँसहरूको चोक बनाएर मजासँग लौका, चिचिन्ना, करेला जसरी हामीले चाङ बनाएर लगाउँछौँ त्यसरी नै राम्रोसँग बलियो यसलाई थाँक्रा चाङको आवश्यक पर्छ। त्यति गरिसकेपछि यसबाट हामीलाई सजिलैसँग हामीले यसमा उत्पादन लिन सक्छौँ। यसको कस्तो फाइदा हुन्छ भन्दा यसको मुन्टा पनि बेच्न मिल्छ, जरा पनि खान मिल्छ र यसको फल पनि खान मिल्छ। यो तिनै, यसको मुन्टाहरू बेचेर पनि आम्दानी हुने, फल बेचेर आम्दानी हुने र जरा बेचेर पनि आम्दानी हुने हुँदा योबाट हामीलाई धेरै नाफा छ। र यसमा रोगहरू अहिलेसम्म मैले त्यस्तो कुनै पाएको छैन। रोगहरू पनि नलाग्ने र हामीले रोपेर मल हालेर थाँक्रा हालेको भरमा निरन्तर फलिरहने हुँदाखेरि हामीलाई यो खेतीबाट अत्याधिक फाइदा छ। फेरि मैले दोहोऱ्याएँ, तसर्थ यस्ता खेतीहरू हामीले धेरै यस्ता खेतीहरू छन् नेपालमा जो लगाएर मल हालेर थाँक्रा हाले मात्र निरन्तर हामीले अत्याधिक फल लिन सक्छौँ। तसर्थ हाम्रो नेपाल सरकारले केही कृषि क्रान्ति गरेर हामीले उब्जाएका विभिन्न किसिमका खाद्य वस्तुहरू, पदार्थहरूको एउटा सही उचित मूल्य दिएर त्यसलाई खरिद गरोस् र त्यसलाई बिक्री वितरण गर्ने सिस्टम पनि सरकारले नै मिलाओस्। त्यसपछि हामी जस्ता धेरै युवाहरू विदेशिनु पर्दैन र धेरै हामी जस्ता नेपालीहरू गरिबको रेखामुनि हुनु पर्दैन। हामी कृषि क्रान्ति हाम्रो देशमा भयो भने 4-5 वर्षमै नेपालका प्रत्येक व्यक्तिहरू विश्वका अरू व्यक्तिहरूभन्दा धनी हुनेछन्। र साथीहरू, यो खेती लगाउँदा एक बोटबाट अर्को बोटको दूरी 3 मिटर हामीले राख्दा हुन्छ।
एउटा बोटबाट अर्को बोटको दूरी र लगाउने बेलामा पनि जुन हाम्रो चाहिने दाना छ त्यसलाई हामीले थोरै माथि अलिकति देखाएर अनि हामीले त्यसलाई पुरिन्छ अनि वरिपरिबाट माटाले पुरिन्छ अनि त्यसपछि यो मुना पलाउँदै माथि बढ्दै गर्छ र यो हामीले चैत वैशाखमा लगाइन्छ फागुन चैतमा हामीले यसलाई रोप्ने गरिन्छ र यसबाट हामीले चाहिँ लगातार हामीले मङ्सिरसम्म यसबाट हामीले फल लिन सक्छौँ र साथीहरू यो बहुवर्षीय खेती हो हामीले एकपटक यो खेतीलाई रोप्यौँ भने वर्षैपछि हामीले यसलाई रोप्नु पर्दैन त्यो काण्ड जरा हामीले त्यहाँ अलिकति छोडिदियौँ भने फेरि त्यहीँबाट पलाएर फेरि यो लगातार फलिराख्छ तसर्थ यो खेती अत्यन्तै महत्त्वपूर्ण छ र यो खेती अरू खेतीभन्दा पनि अत्यन्तै सहज छ र भाउको कुराको रेट गर्ने हो भने पनि यो 15 रुपियाँबाट माथि पर्यो भने होलसेलमा फाइदा हुन्छ र त्यसपछि 50-60 सम्म हामीले यसलाई प्राप्त गर्न सकिन्छ र यसको हामीले सुकुटी जस्तो बनाएर ती चाहिँ नि फलहरूलाई अथवा टौवामा अथवा परालमा त्यसरी ढाकेर पनि हामीले यसलाई राख्न सकिन्छ र यसरी बेमौसममा बेचेर पनि हामीले त्योबाट राम्रै आम्दानी गर्न सक्छौँ र यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्न सक्नुहुन्छ सब्स्क्राइब गर्नुहोला बेल घन्टी दबाउनु होला र हजुरहरूलाई ठिक लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गरेर सहयोग गर्न पनि सक्नुहुन्छ धन्यवाद।